बागलुङ आसपासमा रहनुभएका मात्र 5 जना व्यक्तिलाई यही आउने आइतबारबाट सुरु हुन गइरहेको मेरो 5 डेज मेन्टरशिप प्रोग्राममा म सेलेक्ट गर्दैछु। नमस्कार, मेरो नाम साइमन राई। इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा सिन्स 2018 यानि कि 7 वर्षभन्दा बढी इन्टरनेट क्षेत्रहरूको विभिन्न क्षेत्रहरू जस्तै अफिलिएट मार्केटिङ क्षेत्रमा, डिजिटल मार्केटिङ क्षेत्रमा, ट्रेडिङ क्षेत्रमा र कन्टिन्युअसली काम गर्दै आइरहेको छु। म यो 5 डेज मेन्टरशिपमा के सिकाउँछु त्यो सेयर गर्नुभन्दा अगाडि म तपाईँलाई अलिकति ब्याकइनमा लैजान चाहन्छु। सिन्स 2018 अगाडि मेरो करियरको स्टार्टिङ फेजमा म एज अ कन्स्ट्रक्सन वर्कर भएर पनि काम गरेँ, एज अ स्वेपर भएर पनि काम गरेँ, एज अ वेटर भएर पनि काम गरेँ, एज अ डिसवासर भएर पनि काम गरेँ र विभिन्न चरणहरू लाइफमा फेस गर्दै अगाडि बढेँ। र आजको स्टेजमा मैले मल्टिपल अनलाइन प्रोजेक्ट्सहरू रन गरिरहेको छु जो मेरो कम्युनिटीमा जोडिएको व्यक्तिहरूलाई थाहा छ यो कुरा। र यो 5 डेज मेन्टरशिपमा स्पेसियल्ली म यो कुरा सेयर गर्न चाहन्छु, इन्टरनेट बिजनेसको विभिन्न विधाहरू, अफिलिएट बिजनेसमा कस्तो किसिमको अवसर छ, अफिलिएट बिजनेस के हो यो कुरा म सेयर गर्नेछु, डिजिटल मार्केटिङ इन्डस्ट्री क्षेत्रमा कस्तो अवसर छ र यो के हो डिजिटल मार्केटिङ भनेको यो कुरा म सेयर गर्नेछु, ट्रेडिङ क्षेत्रमा कस्तो अपर्च्युनिटी छ र यो 109 ट्रिलियनको ट्रेडिङ इन्डस्ट्रीमा कति सम्भावनाहरू छन् र ट्रेडिङ के हो यो कुरा पनि सेयर गर्नेछु। यति मात्र नभएर यो आजको यो स्टेजमा म पुग्नका लागि मैले ल अफ अट्र्याक्सन, पावर अफ सबकन्सियस माइन्ड, म्यानिफेस्टेसन जस्ता कुराहरू मैले आफैले पनि अप्लाई गरेको छु र यो कसरी अप्लाई गर्न सकिन्छ, इभन तपाईँ आफ्नो करियरको चाहिँ दौरानमा भर्खर स्टार्ट गर्दै हुनुहुन्छ भने कसरी चाहिँ आफ्नो करियरलाई चाहिँ बृहत बनाउन सक्नुहुन्छ, कस्तो कस्तो किसिमको स्किल सेट चाहिन्छ यो कुरा म तपाईँलाई सेयर गर्नेछु। जस्तो पर्सनालिटी डेभलपमेन्टको कुरा, पब्लिक स्पिकिङको कुरा, कम्युनिकेसनको कुरा, यो सम्पूर्ण कुराहरू 5 डेज मेन्टरशिपमा म तपाईँलाई कभर गर्नेछु। वान अफ द मेरो फेभरेट, मेरो आफ्नो करियर स्टार्ट गर्दा पनि मैले यही फ्रेमवर्क प्रयोग गरेको थिएँ र म यो फ्रेमवर्क तपाईँहरूलाई पनि सेयर गर्नेछु। 5 लकी पर्सनलाई ESBI कन्सेप्ट यानि कि ESBI फ्रेमवर्क म तपाईँलाई यो 5 डेज मेन्टरशिप प्रोग्राममा सेयर गर्नेछु। प्लसमा म तपाईँलाई यो पनि सेयर गर्न चाहन्छु कि 3 मेजर इम्पोर्टेन्ट क्वेसन्स इन एभ्री पर्सन लाइफ, आफूले आफूलाई चिन्नका लागि चाहिँ 3वटा मेजर सोध्नै पर्ने प्रश्नहरू कुन कुन छन् यो पनि तपाईँलाई सेयर गर्नेछु। सो 5 लकी पर्सन हुनका लागि दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। तल भिडियोको साइडमा नम्बर छ, तपाईँले व्हाट्सएप गर्नुहोला अथवा कल गर्नुहोला। म 5 जना व्यक्तिलाई चाहिँ यो 5 डेज मेन्टरशिप प्रोग्राम दिँदैछु। आई विश यु विल बी द 5 लकी पर्सन र मलाई विश्वास छ मेरो यो 7 वर्षको अनुभवले अपकमिङ तपाईँको करियरमा धेरैभन्दा धेरै फाइदा हुनेछ। सो सी यु इन द मेन्टरशिप प्रोग्राम।